नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। भरत दाहाल, उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, लेफ्ट राइट दुवै पक्षलाई राम्ररी बुझ्ने त्यस्तो क्षमता राख्ने उहाँको अलि स्वतन्त्र चक्षु छ। नेपालको र विश्वको जो राजनीतिक घटनाक्रम डे टु डे जसरी घटिरहेको छ त्यसलाई अलि स्वतन्त्र चक्षुले हेर्ने प्रयत्न पनि गर्नुहुन्छ। किनभने पार्टीगत स्वार्थभन्दा अलि माथि उठेर बृहत्तर राष्ट्रिय हितका विषयलाई भरत दाहाल निरन्तर उठान गरिरहनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो घटनाक्रम, विविध घटनाक्रम, यहाँ अनेकौं डे टु डे जति जति बुझ्दै गयो झन्झन बुझ्न झन्झन कठिन जस्तो हाम्रो नेपालको राजनीति त्यस्तो देखा पर्छ। किनभने अन्तर्राष्ट्रिय तागतहरू निरन्तर खेल्छन् र हाम्रो कमजोर संयन्त्र त्यसलाई बुझ्ने सामर्थ्य राख्दैन या बुझे पनि ऊ निरीह छ, केही गर्न सक्दैन। उहाँसँग म आज कतिपय सूचनामूलक, कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म अब सिधै विषयमा कसरी प्रवेश गरेँ भने एकजना मानिस हुनुहुन्छ एकनाथ ढकाल। उहाँको हिजो परिवार दल थियो, अहिले सायद सरकारसँग समीप हुनुहुन्छ। युनिभर्सल पीस फेडरेसन अर्थात् यसले एउटा समिट गर्दैछ। त्यसमा 45 देशका भनिएको छ 1500 भन्दा बढी मानिस त्यो समिटमा, त्यो सम्मेलनमा सहभागी हुँदैछन्। नेपाल सरकारको बहुत ठुलो सक्रियता छ, क्रियाशीलता छ। अनि यस उप मानिसहरूले अनेकौं प्रश्नहरू गरे। यो एनजिओ आइएनजिओमा सरकारको यत्रो क्रियाशीलता किन ह? अनि यत्रो लगानी सरकारको किन ह? किनभने सुरक्षा संयन्त्र खर्लप्पै लगानी खटेका छन्। अनि धेरै क्षेत्रमा मानिसलाई डिस्टर्ब पनि भएको छ, अर्थात् आवत जावतमा पनि कठिनाइ भएको छ। यो सरकारको क्रियाशीलता यसलाई कसरी हेर्ने, यो हो के तपाईँ अलि स्वतन्त्र चक्षुले हेर्नुहुन्छ कि? त्यसकारण मैले यहीँबाट सुरु गरेँ। त्यसपछि यससँग उठेका प्रश्न र नेपालको पोलिटिकल ट्रेन्ड कतातर्फ उन्मुख हुँदैछ र यसलाई अन्तर्राष्ट्रिय कम्युनिटीले हेर्ने दृष्टिकोण के बन्दैछ, नेपाली बुद्धिजीवीहरू के सोच्दा हुन्, यहाँको प्रशासनिक संयन्त्र कुन अवस्थामा छ, के बुझ्दो हो, सुरक्षा संयन्त्र लगायत अनेकौं प्रशासनिक संयन्त्रको यो विषय पनि म उठान गर्छु। कृपया। धन्यवाद जीवराम सर। अब मलाई के लाग्छ भन्छ भने जस्तो यो एउटा आइएनजिओको कार्यक्रम अथवा एकनाथ ढकाल भएको हुनाले अब यहाँ काठमाडौँमा राखेको भन्ने मात्रै मैले चाहिँ बुझ्दैन। जस्तो सरकारको जुन शक्ति लाग्यो, यत्रो विरोध, आलोचना र त्यति मात्रै होइन कि राज्य संयन्त्रभित्र भएको व्यापक विरोध र असहमति, जस्तो एउटा आइएनजिओलाई जो प्राथमिकता यहाँ दियो यसको विरोधमा भित्र पनि धेरै भएको छ छलफल। सबै चिजलाई नटेरिकन जबरजस्ती जुन चाहिँ सरकारले अब यो महत्त्व दर्शाउन खोज्यो नि, यसलाई मैले कुनै आइएनजिओको कार्यक्रम पनि बुझ्दैन। मैले अध्ययन गरे अनुसार, केही मान्छेहरूसँग मैले छलफल गरे अनुसार अथवा जो संस्थाको कार्यक्रम यहाँ हुँदैछ उसको सबै पृष्ठभूमि जे जानकारी भयो त्यो सबै आधारमा हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने नेपाल विरोधी मिसनमा अब जस्तो माओवादी युद्ध हुँदै अन्मिनसम्म आउँदाखेरि पश्चिमाहरूले जे सोचेका थिए, विशेष गरिकन अन्मिन असफल भयो केही कारणले, जस्तो यहाँको भूराजनीतिक परिस्थितिका वरिपरि रहेका छिमेकी देशहरूको कारणले अन्मिन जो फर्किनु पर्यो र उनको मिसन अधुरो भयो, त्यसलाई अगाडि बढाउने यो पछिल्लो कडी हो। र यो सिधा मेरो भाषामा भन्छ भने यो सिआइएद्वारा चाहिँ निर्देशित छ, पुरै सिआइएले निर्देशन गरेको हो। र मैले अध्ययन गरे अनुसार, मैले पाएको जानकारी अनुसार जसले आयोजना यो गरेको छ र उनीहरूले आफूलाई स्वघोषित मसिहा अब अथवा चाहिँ येशूको चाहिँ अर्को अवतार र उनले काम गर्न नसकेका कामहरू पुरा गर्ने दाबीका साथ जो मान्छेहरू आएका छन्, यिनीहरूको चाहिँ नयाँ बाइबल भन्छ। यसको डिभाइन थ्योरी भन्ने जो नयाँ बाइबल डिभाइन थ्योरी लेखियो त्यो सिआइएको 5 जनाको टिमले लेखेको थ्योरी हो। त्यो विषयमा धेरै जानकारीहरू बाहिर आइसकेको छ र यसको टार्गेट दक्षिण पूर्व एसिया हो। यसको टार्गेट दक्षिण पूर्व एसिया हो। अब त्यो लगायत उत्तरी एसिया भनौँ न, चीन मङ्गोलियासम्म। र विशेष गरेर त्यो बुद्धिस्ट चाहिँ जो समुदाय छ अथवा जो संस्कृति छ त्यसभित्र खेल्ने
एउटा मिसनका साथ यो सिआईले अगाडि बढाएको हो। यो दक्षिण पूर्वी एसियामै सक्रिय छ र नेपालमा मलाई लाग्छ त्यो व्यक्त गरिएको छैन। तर पनि यो अहिले केही प्राप्त सूचनाहरू जो आएका छन्, यसको टार्गेट एउटा लुम्बिनी देख्छु मैले। यसको टार्गेट एउटा लुम्बिनीलाई, यो आवरणमा लुम्बिनीलाई कन्ट्रोल गर्ने अथवा नियन्त्रण गर्ने एउटा सिआईएको त्यो टार्गेट मैले यसबाट देख्छु। र मलाई लाग्छ अर्को यसको पाटोबाट पनि जस्तो बुद्धिस्ट पृष्ठभूमिका वेस्टर्नसँग नजिक रहेका केही मान्छेहरूको जमघट यहाँ भइरहेको छ, त्यो पश्चिमा निकट मान्छेहरूको। यसबाट के सङ्केत देखिन्छ भन्छ भने एउटा नेपालमा पछिल्लो कालमा चलिरहेको जो एउटा बहस चलिरहेछ, हिन्दू राज्यको पुनर्स्थापनाको बहस, त्यसलाई अलिकति ओझेलमा पार्ने र बुद्धिस्ट र विशेष गरिकन यो जो हिन्दू सम्प्रदाय छ यसको बिचमा अलिकति फाटो ल्याउने। किन भन्छ भने यो भित्र अहिले बुद्धिस्ट भनिने मान्छेहरूको ठुलो सर्कल चाहिँ उपस्थिति भइरहेको मैले देख्छु। मैले अघि नै भने जो पश्चिमा शक्तिसँग निकट यो समिटमा सहभागिता देखिन्छ, बुद्धिस्ट हौं भन्नेहरू जो चाहिँ राजनीतिक रूपमा पश्चिमाहरूसँग नजिक छन्, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यसकारणले गर्दाखेरि अब यो ठुलो अर्को चाहिँ अब यसको सार मैले नेपालमा मैले अघि नै पनि भने अन्मिन असफल भएपछि अथवा अन्मिनले भनेअनुसार योजना बनाएअनुसार काम गर्न नसकेपछि अब नेपाललाई त एक खालको धार्मिक द्वन्द्वमा, जस्तो उनको धर्मान्तरणको मुद्दा त अब प्रमुख मुद्दै हो, पश्चिमाहरूको धर्मान्तरणको मुद्दा। अब यो मुद्दालाई अर्को रूपमा अगाडि बढाउने जस्तो गिजुल्नु पर्यो नि। अब संविधान जारी भयो, बहुमतको सरकार बन्यो, उनको सोच चाहिँ अब उनले सोचेअनुसार सबै काम भइरहेको छैन। त्यसकारणले एउटा जस्तो धार्मिक विग्रह, किन यो त साम्प्रदायिकता भट्काउने कुरा हो, किन धर्म प्रचारको निम्ति स्थापित भएको जसले आफूलाई मसिहा घोषित गरेको छ र मान्छे फेरि पृष्ठभूमि यसो जो हतियार तस्करीमा चाहिँ तपाईँको अमेरिकामा पक्राउ परेको छ, कर छलीमा चाहिँ तपाईँको जेलमा दण्डित भएको छ। अब यस्ता मान्छेहरूका संस्थालाई ल्याएर हतियार तस्करीमा को पक्राउ परेको? संस्थापक जो मुन भनी जो मरे नि, अब त्यो संस्थापक परेर त्यो हतियार कारखाना छ यिनीहरूको अमेरिकामा अहिले पनि चलिरहेको छ हतियार कारखाना। उनीहरूले हतियारकै कारोबार गर्छन्। त्यसकारणले विशुद्ध रूपमा मैले बुझेको भन्ने हो भने यो हतियार तस्कर गर्ने ग्याङ हो, हतियार तस्करी ग्याङ हो। अमेरिकामा पक्राउ परिसकेपछि तपाईँको के अरे त्यही हतियार तस्करीबाट जे जति तपाईँको पैसा आउँछ अथवा जो कारखाना यिनीहरूले चलाएका छन् त्यसबाट आउने आम्दानी सिआईएको मिसनमा प्रयोग गर्ने एउटा शर्तमा ऊ त्यहाँबाट छुटेर चाहिँ त्यो मिसनमा हिँडेका मान्छे हो। र मैले अघि नै पनि भने यिनीहरूको डिभाइन थ्योरी भन्ने जो नयाँ बाइबल भन्छ यिनीहरूले, त्यो नै सिआईएको टिमले लेखेको हो। अब विषय के आयो भने नि त्यहाँ नेपाल सरकारको लोगो प्रयोग भएको छ। नेपाल सरकारको मात्रै छैन, त्यहाँ संसदको पनि लोगो प्रयोग भएको छ र आइक्याप भन्ने अन्तर्राष्ट्रिय के विभिन्न खाले त्यो संयन्त्रहरू त्यो उनीहरूको त्यो सहआयोजकको रूपमा त्यहाँ देखा पर्छ। नेपाल शाखाको प्रमुख एकनाथ ढकाल अनि निमन्त्रणा गर्ने त्यो आयोजक कमिटीको अध्यक्ष चाहिँ माधव कुमार नेपाल, अनि त्यो यसैसँग सम्बन्धित जोडिएको हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली त्यसको एक्जिक्युटिभ कमिटीमा हुनुहुँदो रहेछ। त्यो एउटा कमिटी छ जोसँग सम्बन्धित आइक्याप सायद त्यो कुनै क्षेत्रीय स्तरको एउटा पोलिटिकल कुनै सङ्गठनको रूपमा उहाँहरू सङ्गठित हुन्छ। झलनाथ खनालजी पनि त्यसमा सङ्गठित हुनुहुन्छ। अर्थात् यो एज ए होल हेर्दा तपाईँको जुन कुरा अहिले सुनियो, यो सुन्दा के अर्थ लाग्छ भने नेपाल यस्तो षड्यन्त्रको चक्रव्यूहमा फँसेको छ जसको त्यो जालो तोड्न बहुत गाह्रो छ। त यो के हुन खोजिरहेछ हाम्रो देशमा, किनभने यत्रो परिवर्तन भयो भनेर गौरव गरे। हिजोको पृष्ठभूमि हेर्दा केपी शर्मा ओलीको जो चुनावताको पृष्ठभूमि एउटा देशभक्त एउटा राष्ट्रवादी नेताको रूपमा नेपाली जनले मत जाहेर गरेको, अब ओभरग्राउन्ड हुँदै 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 आउँदाखेरि यहाँ देखा पर्छ भलै महाकाली सन्धिताका उहाँको अर्को खालको चाहिँ तस्बिर देखा पर्थ्यो। यो के भइरहेको छ? जति बुझ्यो झन्झन गहिरो, झन्झन कठिन, त्यतातर्फ पो हामी उन्मुख हुँदैछौँ। यो तपाईँको अहिले कुरा सुन्दा त्यस्तो अर्थ लाग्छ? अब यो अर्थ लाग्ने मात्र होइन, मैले त सधैँभरि भन्दै आएको हो। जस्तो केही मान्छेहरू छन् नि सतही रूपमा हेर्ने मान्छेहरू, अब चुनाव भयो, संविधान जारी भयो, बहुमतको सरकार बन्यो, होइन के भयो, के हुँदैछ, सबै हल भयो भन्ने यस्ता खालका कुराहरू हामीले दोहोऱ्यौँ, अब धेरै सुन्यौँ। र मैले सुरुदेखि है, अब यो अहिले मात्र होइन, मैले 62-63 सालदेखि लगातार भन्दै आएको के भन्छ भने अब यो विदेशी मिसनलाई नबुझ्नेहरूले जति कुरा गरे पनि नेपालको यथार्थता के हो भन्छ भने जबसम्म यिनीहरूलाई हामीले शक्ति प्रयोग गरेर यहाँबाट निकाल्न सक्दैनौँ र जबसम्म यिनले पालेका मान्छेहरूलाई चाहिँ तपाईँको
हामीले परास्त गर्न सक्दैनौँ। नेपालमा यो शान्ति आउने होइन कि झन् पछि झन् अर्को चक्रव्यूहमा नेपाल फस्दै जान्छ। किन त यो त रणनीति हो होइन, यो त रणनीति हो। उनको चाहिँ विश्वव्यापी चाहिँ तपाईँको लडाइँ छ, जसले हात हालेका छन् उनको विश्वव्यापी रणनीति छ। धेरै क्षेत्रहरूमा उनले चाहिँ आफ्नो डिजाइन बनाएर आएका छन्। यो अब जो सत्तामा छन्, जो पार्टी भन्ने यहाँ चिनेका छन्, अब सबै उनीबाट पालिएका र उनीहरू पैसा खाएका मान्छेहरू। म तपाईँलाई बनाइदिन्छु, अब आरजु देउपालाई सञ्चालन गर्ने यही संस्था हो होइन, जो अहिले यहाँ सम्मेलन गरिरहेछ। अब पहिले पशुपति विकास कोषको सदस्य सचिव थिए गोविन्द टन्डन, उनलाई विश्व भ्रमण गराउने संस्था यही थियो। यसले गरायो, विश्वभरि भ्रमण गरायो यस संस्थाको नामबाट। र मलाई लाग्छ यस्तै संस्थाहरूले नियुक्त गरेर पशुपति यिनलाई घुसाएका हुन्। माधव नेपाललाई विदेश भ्रमण गराउने यही हो। र अहिले म के बुझ्छु भन्छ भने मदन भण्डारीको हत्या किन भयो होइन, किन छानबिन हुँदैन, यिनी रहस्य त अब खुल्दैछन् नि। वीरेन्द्रको हत्या किन भयो, किन छानबिन हुँदैन, कसको इन्ट्रेस्टमा चाहिँ अब यहाँका यिनी मान्छेहरू त्यसको मतियार भएर काम गरेका थिए होइन। यो सबै चिजहरू अब बिस्तारै खुल्दै जान्छ। र मलाई के लाग्छ भन्छ भने जस्तो हामीले हेऱ्यौँ नि, अब के अरे अब संविधान जारी भयो, शान्ति होला, बहुमतको अब सरकार आयो, काम होला भन्दै केपी ओलीको यो हविगत अहिले जो देख्यो नि, अहिले उनको सरकारको पालामा यो नाङ्गुनाच देखिरहेछ। यसले अब एउटा चाहिँ सोच अब हामीले हिजो अलिकति भएको केही उनीप्रति भएको सकारात्मक जो त्यो थियो नि, यसलाई अर्को कोणबाट पनि बुझ्न जरुरी देखियो। र हिजो बीजेपीको विरुद्धमा विशेष नाकाबन्दीको बेला त सरकार त बीजेपीको थियो भारतमा, बीजेपीको विरुद्धमा अब यिनले जो स्ट्यान्ड राख्न खोजेको जस्तो देख्यो नि, त्यो वेस्टर्नहरूको चाहिँ एउटा डिजाइन थियो भन्ने कुरा अब म बुझ्दैछु। म त्यो ढङ्गले सोच्न हो, किन भन्छ भने जस्तो उनलाई त सत्तामा स्थापित गर्नु पर्यो होइन। किनभने मैले एउटा कुरा पहिलेदेखि के प्रश्न भनेको छु भने एमाले एनजिओहरूको सञ्जाल हो कि त्यो पार्टी नै होइन। त्यहाँभित्र डरलाग्दा अपराधीहरू छन्, डरलाग्दा अपराधीहरू छन्, मानव अधिकारदेखि लिएर अब एमालेको अब मुख्य नेतृत्व तहको मान्छे हेर्नुहोस्, त्यहाँभित्र एनजिओ चाहिँ दर्ता नगरे बसेको त मान्छे छैन, सबै आइएनजिओबाट चलेका छन्। अब त्यो तत्त्वलाई चाहिँ बहुमतमा ल्याएर अथवा चाहिँ त्यसलाई चाहिँ लोकप्रिय बनाएर जो गेम खेल्नु थियो नि, त्यो कारणले एउटा पिरियडमा एउटा मुद्दामा केपीलाई खडा गरिएको हो भन्नेमा अब म चाहिँ स्पष्ट छु। केपीको जो हरकत अहिले देखिन थाल्यो नि, बहुमतको नाममा चाहिँ जबरजस्ती जो गर्न खोजिरहेको छ नि अहिले, यो एक खालको यिनको गतिविधि त के हो भन्छ भने जस्तो धर्मनिरपेक्षता भनेर संविधानमा लेख्ने होइन, अनि चाहिँ तपाईँको जस्तो एउटा धर्मको कुरो आयो भने छिछिर दूर अथवा चाहिँ अब हाम्रो देश त धर्मनिरपेक्षता हो भन्ने। अब आज मात्रै मैले अब के अरे चाहिँ पढेको समाचार अनुसार त केपी ओलीले सुशासनको चाहिँ के अरे आशीर्वाद प्रमाणपत्र लिँदैछन् रे तिनी मसिहाबाट। यही समिटवाला उनको कार्यक्रममा त्यो नोटिस भएछ, त्यो पहिली जानकारी थिएन रे, अब हिजो देखियो रे त्यो। अब केपी ओली सहित सबैलाई सुशासनको प्रमाणपत्र दिने, अब यिनीहरू चाहिँ आफ्ना चेलीहरूलाई बलात्कार गर्ने यिनीहरू होइन, यिनीहरूलाई सुशासनको प्रमाणपत्र दिने एउटा चाहिँ हतियार तस्करहरू होइन, विदेशी चाहिँ मिसनमा चलेका संस्थाहरू। अब यहाँ चाहिँ तपाईँको नाबालिकाहरूमाथि बलात्कार गर्ने यिनीहरू होइन, यिनलाई चाहिँ पापबाट मुक्त गर्नको निम्ति आशीर्वाद दिने उनीहरू भनेपछि यो जो चाहिँ मजाक यहाँ देशभित्र भइरहेको छ नि, अब यो मलाई के लाग्छ भन्छ भने यो सायद नेपालीहरूको एउटा कमजोरी जस्तो मान्छु मैले। यो अपराधीहरूको जो स्वेच्छाचारिता छ नि, अब यसलाई सहने जो कमजोरीपन हो नि नेपालीको, सहिष्णुताको नाममा जे गरे पनि सहने, यो कमजोरीको चाहिँ अत्यधिक रूपमा उनले दुरुपयोग गर्न थालेको देखिन्छ र यसको चाहिँ जबरजस्त प्रतिकार गर्नुपर्छ, सबै ठाउँबाट प्रतिकार गर्नुपर्छ भन्ने लाग्छ मलाई। र नेपाललाई मैले अघि नै पनि भने यो ठ्याक्कै के हो भन्छ भने वेस्टर्नहरूको ठ्याक्कै चाहिँ तपाईँको एउटा कन्ट्रोल अब उनीहरूले एक्सपोज पनि गर्न थाले होइन। उनले त आफ्नो शक्ति त सेन्ट्रलाइज गर्नु पर्यो नि, अब बिस्तारै सेन्ट्रलाइज गर्नु पर्यो। फेरि यो बेला अब उनीहरूले फोकस किन गरे त भन्छ भने मैले पहिली भनेको थिएँ माओवादी र चाहिँ एमालेको जब एकताको वार्ता सुरु भयो होइन, सुरु हुँदै नहुँदै मैले के भनेको त भन्दाखेरि अब नेपाल विरुद्ध चाहिँ यो वेस्टर्नहरूको विशेष गरेर इन्डो वेस्टर्न, त्यसमा इन्डियाको एउटा तब्का पनि छ, यिनीहरूको मुख्य प्रयोगको थलो अब एमाले नै हो, अरू हुँदैन। र अब नेपाल विरुद्ध जे जति वितण्डा हुन्छ त्यो एमालेकै ब्यानरबाट हुन्छ भने मैले पनि थिएँ, त्यो सत्य साबित भयो।
होइन। किन भन्छ भने उनले त त्यो पृष्ठभूमि बनाए नि त, केपी ओलीलाई राष्ट्रवादी भन्ने उठाए होइन, बहुमतको सरकार आयो, अब नेपाली जनताले के गर्छ भनेर दिए, अनि चाहिँ बहुमतको आडमा चाहिँ अब जबरजस्ती गर्न सक्ने ठाउँ जब भयो नि, उनीहरूले आफ्नो शक्ति सेन्ट्रलाइज गरे। अब त्यो शक्ति कसरी सेन्ट्रलाइज गरे त भन्छ भने जस्तो एकनाथ ढकाल पनि पछाडि एमालेमा पठाइएका हुन् होइन। जब यो डिजाइन बन्यो, पहिले उनको परिवार दल भन्ने थियो, परिवार दल अनि केपी ओलीको चाहिँ पोस्टर अब चाहिँ राष्ट्रवादी पोस्टरको एउटा पर्दा खराब भइसकेपछि एकनाथ ढकालहरू पनि पठाइए। त्यो त डिजाइनमै भएको छ। मैले पहिले पनि नाम लिएको थिएँ, जस्तो पश्चिमाहरूबाट चाहिँ तपाईँको निकट रहेर काम हृदय त्रिपाठीहरू पनि पठाइए, अरू पनि थुप्रै रहेका मान्छेहरू त्यहाँ पठाइएका छन्। र मैले उसै बेला भनेको थिएँ एमाले भित्र डरलाग्दा चाहिँ तत्त्वहरूको एउटा जो जमाउ हुँदैछ नि, अब यसले अब एमाले एउटा खतरनाक गेममा अगाडि जाँदैछ भन्ने कुरोको सङ्केत गरिरहेको छ। त्यो सत्य साबित भयो। अब त्यस कारणले यो के हो भन्छ भने मैले अघि भने पहिलो कुरो त अब केही पनि गर्न नसकेका अवस्थामा एउटा विवाद र बखेडा देखिनु पर्यो नि त। तर एउटा धार्मिक विग्रह खडा गर्ने, किन भन्छ भने यहाँ उनीहरू एउटा हिन्दू सेन्टिमेन्टमा, एउटा त हिन्दू सेन्टिमेन्टको विरुद्धमा पनि सोझै भयो, अर्को चाहिँ त्यसलाई कहाँ चाहिँ अब भजाउन खोजिरहेछन् भन्छ भने नेपालमा जब हिन्दू सेन्टिमेन्ट बढिरहेछ नि, यसलाई त अझ उत्तेजित पछिल्लो समयमा यसलाई त अझ उत्तेजित बनाउनु पर्यो। उत्तेजित बनाएपछि उनी सक्रिय हुने बाटो खुल्छ, उनीहरू सक्रिय हुने बाटो हुन्छ नि त। जस्तो हिन्दू भनिने मान्छेहरू चाहिँ उत्तेजित भएर अगाडि आयो भने त्यसको काउन्टरमा यिनीहरू पनि सक्रिय हुने मौका पाइयो। त यसरी धार्मिक चाहिँ तपाईँको मतान्धतालाई उग्र बनाएर खेल्ने एउटा वातावरण बनाउने र अनमिनले जो अधुरा कामहरू बाँकी राखेको छ नि पश्चिमाहरूका, जो गर्न सकेन, ती कामहरूलाई अगाडि बढाउने र नेपाललाई अर्को अराजकता ल्याउने, बस डिजाइन यति हो। मैले बुझेको डिजाइन यति हो। यसमा सुनियोजित रूपमा बुझिकन यहाँ सामेल भएका छन् र जो सामेल भएका छन् उनीहरू यो संस्थाबाट पैसा खाने मान्छेहरू हुन्। यसमा हामीले कुनै भ्रम पाल्नुपर्ने आवश्यकता पनि छैन होइन। किन भन्छ भने उनीहरू त धार्मिक रूपमा संलग्न भएको छन् नि त। अर्को पक्षलाई निन्दा गर्दै आएका मान्छेहरू धार्मिक रूपमा चाहिँ अब जस्तो केपी ओली, माधव नेपालहरूले अब पाप मोचनको निम्ति आशीर्वाद लिने उनीहरूसँग भनेपछि र उनीहरूबाट सुशासनको चाहिँ प्रमाणपत्र लिने भनेपछि योभन्दा अब कति गिर्ने ठाउँ कहाँ छ भनेपछि यिनी त नाङ्गो रूपमा हामी उनीबाट पालिएका मान्छे हौँ र हामी काम गर्न विवश छौँ होइन। उनले खुवाएको छ, पालेको छ, हामी उनको काम गर्न विवश छौँ भनेर त यिनले त अव्यक्त रूपमा त भनिरहेछन् नि अहिले। त्यस कारणले यो नेपाललाई दिएको ठुलो चुनौती हो। मैले अब स्थिर हुन नदिने, अर्को अस्थिरता र द्वन्द्वमा लैजाने अब यिनको जो डिजाइन हो नि, त्यो चुनौती उनले दिएका छन्। यो रूपमा यसलाई राम्ररी बुझ्नुपर्छ पनि मलाई लाग्छ। यो दुईटा विषय है, जुन नेपालको यो घटनाक्रमको उप तपाईँले जुन ढङ्गले विश्लेषण गर्नुभयो, यस सवालमा उत्तर छिमेकी के सोच्थ्यो, दक्षिण छिमेकी जो मेन स्ट्रिम छ नि, जो रुलर छ, उनीहरू के सोच्दा हुन्, यसको इम्प्याक्ट नेपालको पोलिटिक्समा के पर्न सक्छ? अब यस्तो छ, जस्तो अब इन्डियनहरू पनि यहाँ चाहिँ उपस्थित भएका छन् होइन, भारतीय जनता पार्टीकै मान्छेहरू उपस्थित भएका छन्। अब हामीले कसैको एउटा ब्यानर बाहिर जो देख्छौँ नि, हुबहु सबै पङ्क्ति त्यस्तै छ भन्न चाहिँ सकिन्न। जस्तो अब भारतीय जनता पार्टीको नेताको उपस्थितिलाई लिएर इन्डियामा धेरैको वक्तव्य मैले पढेँ होइन। विश्व हिन्दू महासङ्घदेखि लिएर भारतीय जनता पार्टीकै नेताहरूले पनि त्यसको विरुद्धमा चाहिँ वक्तव्यहरू दिएको मैले हेरेँ। अब मैले सुने, आज मात्रै सुने, अब चिनियाहरू पनि केही मान्छेहरू एउटा त्यहाँभित्र गएका छन्, तर उनीहरूलाई अलिकति व्यवस्था गरेर अब त्यो जो झुन्ड बनाएका छन्, यो संस्थाको नाममा जो झुन्ड बनाएका छन्, त्यहाँ गतिविधि सक्रिय हुने, त्योबाट अलिकति अलग राखेर साइडमै राखेका छन् रे, त्यति महत्त्व नदिएर। अब चिनियाहरू केही बुझ्ने हिसाबले आयो होलान् संलग्नता भन्दा पनि। अब इन्डियनहरू जो आए, अब बिजेपी भित्रै पनि एउटा वेस्टर्न कित्ता छ, पश्चिमाहरूको एउटा कित्ता छ राजनीतिक रूपमा, अब उनको त्यो संलग्नता पनि हुनसक्छ। तर अब समग्रमा हेर्दाखेरि, अब यो व्यक्तिको कुरा छोडिकन समग्रमा हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने, अब यो फेडरेसन नामको जो संस्था छ नि, मैले अघि नै भने नि, यसले कसरी के काम गर्दै आएको छ अहिलेसम्म भन्ने चिज हेर्ने हो भने, यो चिनियाहरू र अब इन्डियन सत्ता, विशेष गरिकन कल्चरली सांस्कृतिक रूपमा भन्न खोजेको मैले, इन्डियन सत्ता जो चाहिँ अब अहिले वेस्टर्नहरूको विपक्षमा छ,
यो दुवैको निम्ति यो ठुलो चुनौती हो, एउटा चुनौती हो। र अर्को एउटा चाहिँ तपाईँको गजबको एउटा सङ्केत के अब देखिन सक्छ त भन्छ भने यो तामझामका साथ नेपालमा हाम्रो यत्रो प्रभाव छ, यत्रो पकड छ, पहुँच छ भनेर जो यिनले देखाउन खोजे नि, अहिले यहाँ देखाउन खोजे, यसले अर्को एउटा परिस्थिति के अब सिर्जना गर्न सक्छ भन्छ भने अहिलेसम्म वेस्टर्नहरू चाहिँ इन्डिया भएर चाहिँ नेपाल खेलेका थिए, चाहे त्यो धार्मिक मामिलामा भन्नुहोस् अथवा राजनीतिक मामिला भन्नुहोस्। अब स्थिति कस्तो, अब यसले दिने सन्देश के हुन्छ भने उनीहरू अब नेपाल भएर यदि यो चिजलाई उनीहरूले स्थापित गर्न सफल भयो भने उनीहरू अब नेपाल भएर इन्डियामा खेल्ने परिस्थिति पैदा हुन्छ। अब त चीन अथवा इन्डियामा खेल्नको निम्ति उनले नेपाललाई केन्द्रबिन्दु बनाउन सक्ने सम्भावना हुनसक्छ। त्यसकारणले गर्दाखेरि अब यसमा चाहिँ एक खालले उनीहरूले आफ्नो जति कित्ता थियो नेपालभित्र जति कित्ता थियो नि, अब काङ्ग्रेसभित्र उनले परिचालन गरेको, एमालेभित्र, माओवादीभित्र अथवा चाहिँ अरू विभिन्न समुदायमा जो कित्ता थियो त्यो सबै कित्तालाई एक ठाउँमा ल्याउन उनीहरू सफल भएका छन्, त्यो ढङ्गले प्रस्तुत गर्न उनीहरू सफल भएका छन्। र अब यसले एक खालको चुनौती, म धार्मिक रूपमा पनि जान चाहन्न, कसैको निजी व्यक्तिगत आस्थाको कुरा भइदिएको भए हामीलाई सरकारको कुरो पनि थिएन, त्यो सरकारको कुरो पनि थिएन। तर यो त भन्नुहोस् न पृष्ठभूमि नै यो हतियार तस्कर समूह हो होइन, तपाईँको के अरे चाहिँ क्रिस्चियनको नाममा अथवा चाहिँ मसिहाको चाहिँ तपाईँको अवतारको नाममा हतियार तस्करी गर्ने यता प्रमाणहरू छन् होइन, अब सारा जेल परेका प्रमाणहरू छन्, यसले गर्दै आएका क्रियाकलापका सारा प्रमाणहरू छन् भनेपछि अब यो पृष्ठभूमि यिनीहरू जुन ढङ्गले आए नि, अब यो सिधै रणनीतिक हिसाबले उनीहरू एउटा वरिपरि अब छिमेकी सहित नेपाललाई एउटा च्यालेन्ज दिने हिसाबले यिनीहरू आएका हुन्। यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन र यसको सङ्केत के हो भन्छ भने नेपालमा अब विग्रह चाहिँ तीव्र भएर जान्छ, किन उनीहरू त एक्सपोज भयो नि, उनीहरू त एक्सपोज भयो नि त, जस्तोसम्म अहिलेसम्म तयारी गरे उनीहरू अब यसरी खुलेर आउने भने त अब खुलेर आइसकेपछि त्यसको रिएक्सन के आउँछ भनेर हिसाब किताब त उनले पनि गरिबसेका छ। त्यस कारणले त्यसको रिएक्सन के आउँछ र त्यसको सम्भावित त्यसको प्रत्याक्रमण त्यो सबै तयारी साथ आएका छन्। त्यस कारणले मैले के बुझ्छु भन्छ भने अब यसपछिको स्थिति भनेको अब तीव्र विग्रह चाहिँ अन्तर्विरोधको स्थिति हो। यसले चाहिँ कतै पनि लैजान सक्छ होइन, यसले कतै पनि दुर्घटनामा लैजान सक्छ। त्यसको निम्ति सबै हामी चाहिँ नेपालीहरू होसियार हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नेपालको अब राजकाजको सवालमा, राजपाट गर्ने सवालमा अनेकौँ संयन्त्रहरू छन्, किनभने यो त लामो, यो देशको त लामो इतिहास छ, पुर्खाहरूले त्यसरी आर्जेको देश। तर यहाँका जो संयन्त्रहरू छन् नि, जसरी तपाईँले मसिनो ढङ्गले विश्लेषण गर्नुभयो, यसो गर्नु हुँदैन, यसो गर्दा यो ड्यामेज हुनसक्छ भनेर त्यो रोक्ने या यस्तो अवस्थामा देश प्रवेश गर्यो, विग्रहमा देश प्रवेश गर्यो भने त्यसलाई रोक्ने सामर्थ्य राख्ने विभिन्न ठानिएका संयन्त्रहरू कि ती सबै निष्फल भएका, सबै तिनीहरूले सरेन्डर गरेको, हाम्रो मुलुक अब त्यो अवस्थामा प्रवेश गरेको हो पछिल्लो समयमा? मैले त्यस्तै बुझ्छु। जस्तो व्यक्तिगत रूपमा नभएका होइनन्, जस्तो समाचारमा के देखियो भन्छ भने यही कार्यक्रमलाई लिएर चाहिँ अब प्रशासनभित्र धेरै ठुलो विवाद भएको रहेछ। अब परराष्ट्रको च्यानलले आपत्ति पनि जनाएको रहेछ, यसो गर्न हुँदैन भनेर आपत्ति पनि जनाएको रहेछ। तर चाहिँ अब सरकारी पक्षले एकदम बलमिच्याइ गरेर होइन, सरकारमा बसेका मान्छेहरूले बलमिच्याइ गरेर चाहिँ यो कार्यक्रम गरेको भन्ने अब त्यो बाहिर आएको समाचारबाट प्रष्ट रूपमा देखिन्छ। र यो समाचार हिजो मात्रै पनि आयो, एउटा आइएनजिओलाई राज्यको यत्रो शक्ति लगाएर होइन यो चाहिँ सहयोग गर्न लागेको नेपालको इतिहासमा यो पहिलो घटना भन्ने समाचारहरू पनि आए होइन। पहिलो घटना, यसअघि यस्तो कहिले पनि भएको थिएन र परराष्ट्रले आपत्ति जनाउँदै पनि त्यसको सुनवाई नभएका भन्ने समाचार पनि आए। र यो मलाई स्वाभाविक, किन मैले त्यही भने नि, जस्तो मैले के भने नि, यो तयारी त मैले कस्तो देख्छु हुन्छ भने जस्तो नाकाबन्दीकै बेलादेखि एमालेलाई एउटा ब्यानरमा तपाईँको खडा गरेर मेजोरिटी ल्याउने, बहुमत ल्याउने, त्यसको आधारमा पेल्ने, यो त ठुलो डिजाइन जस्तो देखिन थाल्यो। अहिले उनले जो बलमिच्याइ गरे नि, किन भन्छ भने एमालेभित्र सबै तिनकै पैसा खाने एनजिओहरू छन्, तिनले लगानी गरे एनजिओहरू छन्। अब जम्मै एमालेको नेतृत्व तहदेखि जिल्लासम्म सबै एनजिओका कर्मचारीहरू छन्। अब त्यहाँबाट अवरोध आउने कुरा भएन, उनको सङ्गठनात्मक च्यानलबाट अवरोध आउने कुरा आएन। अब माओवादी नेतृत्व जो अहिले त्यहाँभित्र मिसिएको छ त्यसको नेतृत्वको नेटवर्क पनि त्यही हो, त्यो हामी सबैलाई थाहा छ होइन। अब अरू जो कार्यकर्ताहरू छन् उनको बोल्ने अथवा चाहिँ त्यहाँभित्र भूमिका खेल्ने कुनै पनि हैसियत छैन। अब यो सबै जो अनुकूलता उनले बनाए नि, अब काङ्ग्रेस छिन्न भिन्न अवस्थामा छ,
काङ्ग्रेस छिन्नभिन्न अवस्थामा छ, बाँकी रहेको जो जनमत हो त्यो असङ्गठित छ। यो फाइदा उठाइकन उनले जो चाहिँ एक खालको आक्रमण सुरु गरेका छन् नि। अब यसले गर्दाखेरि राज्यका निकायमा जस्तो प्रमुख हामीले हेर्छौँ नि त, बिचबिचमा हेर्दै आउँछन्। अब अलिकति सतही चेतना भए मान्छेले बुझ्दैन, जस्तो अदालतमा यो वित्तण्डा किन देखिन्छ, पुलिसभित्र यो वित्तण्डा किन देखिन्छ, अथवा संवैधानिक निकायहरूभित्र त्यो वित्तण्डा किन देखिन्छ, जस्तो नियुक्तिमा, सरुवामा, बढुवामा, होइन, मुद्दा विवाद सर्वत्र भत्केको अवस्था। यतिसम्म मैले अघि नै पनि भने गोविन्द टन्डनलाई चाहिँ पशुपति विकास कोषको सदस्य सचिव बनाएर त्यत्रो समयसम्म राखे, जो गोविन्द टन्डनको पालामा एउटा चाहिँ विदेशीको निम्ति काम गर्ने एजेन्टहरू कसरी राख्छन् उनीहरू भन्ने कुरो, इन्डियनहरूलाई जो पशुपतिनाथको चाहिँ त्यो के अरे गर्भगृह भन्छ नि, जो कसैले पनि हेर्न पाउँदैन, अब त्यहाँभित्र इन्डियनहरू लाएर चाहिँ पराएर चाहिँ सारा क्यामेरामा खिच्न पठाएर जम्मै त्यो गोपनीयताहरू बाहिर लग्नको निम्ति कसैले थाहा नदिएर त्यस्ता एजेन्टहरू ठाउँ ठाउँमा यिनले तैनात गरेका छन् सबैतिर, होइन। त्यस कारणले गर्दाखेरि अब तिनको जो दबाब छ नि, विरोध एकातिर हुन्छ, तर मेजर ठाउँमा त उनका मान्छे भर्ती गरेका छ। अब यसले गर्दाखेरि त्यहाँभित्रबाट असन्तुष्टि जनाउने, होइन, तर जागिरको लोभ हुन्छ, माया हुन्छ, सरुवा बढुवा हुन्छ, यिनको कोपभाजनमा पनि त्रास हुन्छ, यो सबै कारणले प्रकट गर्न नसक्ने स्थितिमा जो छ नि। अब सारमा भन्छ भने तपाईँको राज्य प्रणाली जो हो त्यो टोटल्ली विदेशीहरूको कन्ट्रोलमा छ। यहाँ चाहिँ यो स्वतन्त्र ढङ्गले काम गर्छ, अथवा सत्तामा रहने ब्युरोक्रेसी देखेर सरकारमा रहने जो मान्छेहरू छन् नि, यिनी मुख्य मान्छेहरू, यिनले कसैले नेपालको प्रतिनिधित्व गर्छन् अथवा देशको निम्ति काम गर्न त्यहाँ गएका हुन् भन्ने भ्रम हामीले पाल्यौँ भने हाम्रो यो दुरावस्था कहिले पनि रोकिन्न, होइन। राम्रा मान्छे छन् तर कमजोर भए, एकदम कमजोर भए। उनीहरू ठुलो मिसनमा पहिलेदेखि, म तपाईँलाई एउटा घटना यहीँनिर उठाइदिन्छु कृपया। म यो अहिलेको यो 4 दिने कार्यक्रम चलिरहेछ, यसको सन्दर्भमा म एउटा उठाउँछु। यहाँ कस्तोसम्म खेल भयो नेपालमा हुन्छ भने, जस्तो दरबार हत्याकाण्ड अगाडि सुन्नुहोस् एउटा घटना, किन यो अहिलेको चिजलाई बुझ्नको निम्ति त्यो पृष्ठभूमिलाई पनि हेर्न चाहिँ जरुरी देख्छु मैले। दरबार हत्याकाण्डभन्दा 2 महिना अगाडि माओवादीको राष्ट्रिय सम्मेलन भएको थियो इन्डियामा। त्यो राष्ट्रिय सम्मेलनले जनमुक्ति सेना बनाउने निर्णय गर्यो, होइन, निर्णय गर्यो, सेना बनिसकेका थिएन। अनि त्यसको 2 महिनापछि वीरेन्द्रको हत्या भयो। हत्या भइसकेपछि उनले हतारमा सेना फर्मेसन गरे, एउटा फर्मेसनमा उनीहरूले लगे, र लगिसके बेला एउटा हामीले ध्यान दिन लायक कुरा के छ भन्छ भने, अब त्योभन्दा अगाडि कहिल्यै पनि वार्ताको शब्द उच्चारण नगरेको माओवादीले वीरेन्द्रको हत्या भएको लगत्तै वार्ताको कार्ड फ्याँक्यो। र अब त्यो माओवादी सेना किन गठन गरियो, मेरो आफ्नो एनालिसिस के हो त भन्छ भने, अब वीरेन्द्रको हत्या भइसकेपछि अब नेपालको यो चाहिँ द्वन्द्वमा के अरे चाहिँ केन्द्रीय भूमिकामा त माओवादी त ल्याउनु पर्यो नि। माओवादीलाई चाहिँ केन्द्रीय खेलाडी त बनाउनु पर्यो, किनभने त त्यो त उनको हातमा समातेको हतियार हो। अब उसलाई चाहिँ तपाईँको केन्द्रमा ल्याउनुको निम्ति र त्यो हतियार प्रयोग गरेर चाहिँ अगाडि बढ्नुको निम्ति उनले के गरे, वीरेन्द्रको हत्याभन्दा 2 महिना अगाडि जनमुक्ति सेना गठन गर्ने निर्णय गर्न लगाए। हत्या भइसकेपछि सेनाको फर्मेसन बनाउन लगाए, र अब बनाउँदाखेरि त्यो सेनाले कुनै चाहिँ त्यो वार्ताको चाहिँ वक्तव्य फाल्नुभन्दा अगाडि काहीँ पनि एउटा एक्सनै गरेको थिएन। अब त्यो सेनाको गठन नै वार्ताको निम्ति भएको छ, हामीले यो बुझ्न जरुरी छ। त्यो सेनाको जनमुक्ति सेना भन्छन् नि, त्योभन्दा अगाडि काहीँ पनि एक्सन गरेको छैन, त्यसको जन्मै भएको थिएन, र जन्मना साथ उसको घोषित लक्ष्य तपाईँको वार्ता भनेपछि अब वीरेन्द्र एउटा भ्याकुम खडा भयो नि त, शक्ति केन्द्र खत्तम भयो, अब सेना पनि नेतृत्वविहीन भयो। अब दलहरू जो बाँकी थिए नि त्यो त युद्धरत पक्ष उनले चलाएका, होइन। इन्डियाले चाहिँ अब यहाँको सरकारभन्दा पहिले आतङ्कवादी घोषित गरेको छ माओवादीलाई, होइन। चक्रातामा तालिम पनि दिइरहेछ, पैसा पनि दिइरहेछ, सेल्टर पनि दिइरहेछ। उनका सारा केन्द्रका सम्मेलन पनि चाहिँ अब दिल्ली फरिदाबाद र चाहिँ तपाईँको कानपुर लखनऊमा गराइरहेछ। यतातिर अब काङ्ग्रेस र एमालेलाई आतङ्कवादीको नाममा लगाम पनि लगाएको छ, हतियार पनि बेचिया छ, आफ्नो शर्तमा काम पनि, यो खेल त उनले गरिरहेथे। अब राजतन्त्र दरबार सिद्धिएपछि बाँकी रहे युद्धरत पक्ष भए। अब त्यसलाई लडाए पनि मिलाए पनि त उनी नै भए, किन यहाँ त्यो भूमिका खेल्ने शक्ति त मारे नि उनीहरूले। मारिसकेपछि के भन्छ भने अब बार्गेनिङ गर्ने विद्रोही शक्ति त माओवादी हो नि, त्यस कारणले त्यसको मुद्दालाई केन्द्रीय तहमा लग्नको निम्ति उनले वार्ताको कार्ड फ्याँक्न लगाए, र चाहिँ त्यसपछि अब उनले सेनामाथि एटेक गर्न लगाए। मङ्सिर 8 गतेबाट सेनामाथि उनले हमला गरे। त्यो चाहिँ माओवादीलाई केन्द्रीय बिन्दुमा ल्याउने एउटा डिजाइन थियो,
हैन। किन उसलाई केन्द्रीय बिन्दुमा उसलाई निर्णायक नबनाइकन त अब यो बाढ्दाको चाहिँ वातावरण त बन्दैन थियो, मिलाउने वातावरण त बन्दैन थियो। अब यो ढङ्गले तपाईँको उनीहरू आए, पहिलेदेखि यो ढङ्गले आइसकेपछि उनीहरूले 12 बुँदेमा अब एउटा सहमति गराए। त्यो सहमति पनि मैले बुझेको सारमा दुईटा हो, वेस्टर्न र इन्डियनहरूको दुईटा मुद्दामा सहमति हो। इन्डियनहरूको मुख्य सरकारको मुद्दा चाहिँ राजतन्त्र कसरी सिद्ध्याउने हैन, किन त्यो बाधक भयो इन्डियनहरूको। अब त्यसमा पश्चिमाहरूको सहमति धर्मनिरपेक्षतामा इन्डियनसँग बार्गेनिङमा भएको हो। राजतन्त्रको अन्त्य गर्ने, धर्मनिरपेक्षता घोषित गर्ने, यो दुईटा मुद्दामा 12 बुँदे समझदारी भयो। दुईटा समझदारीमा 12 बुँदे समझदारी भयो। त्यसकारण अब त्यो समझदारीबाट आएको राजनीतिक कोर्स हो यो। मैले चाहिँ जोड दिन खोजेको कुरो त्यो समझदारीको जगमा चाहिँ सुरु भएको राजनीतिक कोर्स हो यो। त्यस कारणले यसले नेपाललाई कहाँ लैजान्छ भन्ने कुरा अब हामी बुझ्दैनौँ भने हामी चाहिँ काम लाग्ने मान्छे होइनौँ, मैले भन्न खोजेको। यसको चरम रूप भन्छ नि एउटा टुप्पोमा जो अन्तिम बिन्दुमा कहाँसम्म प्रवेश गर्ने सम्भावना र कति समय लाग्ने सम्भावना तपाईँ देख्नुहुन्छ, या बिचैमा अर्को अवस्था सिर्जना हुन सक्ने आन्तरिक कारणले या अरू बाह्य कारणले त्यस्तो सम्भावना पनि केही छ कि? होइन, सम्भावना दुवै छ। जस्तो सम्भावना दुवै हुन्छ नै, जहाँ पनि एउटै सम्भावना हुँदैन। त्यहाँ कुनै चिज अगाडि बढाएको छ भने त्यसको प्रतिक्रियामा अर्को चिज पनि हुन्छ, अथवा नकार छ भने त्यहाँ सकार पनि हुन्छ हैन, एउटै तत्त्व हुँदैन। अब यिनीहरूको योजना मैले के जान्छु भने यिनीहरूको यो हरकत जो देख्छु नि काठमाडौँमा, यसले यिनीहरूको एउटा छटपट्टि पनि देख्छु म एउटा के देखाउँछ भन्छ भने उनीहरू पनि एकदमै ठुलो सङ्कटबाट गुज्रिरहेछन्। जस्तो मैले भने नेपालको भू राजनीतिमा जो उनको चाहिँ तपाईँको स्वार्थ हो नि, जस्तो बजारको यत्रो लडाइँ छ विश्वव्यापी रूपमा, अमेरिका र चीन बिचको अब ट्रेड वार, व्यापार युद्ध भन्छ हैन, हामीले समाचार पढिरहेका छौँ। अब त्यसपछि सिभिलाइजेसनको चाहिँ तपाईँको अब यत्रो चाहिँ द्वन्द्व छ संसारभरि। अब पश्चिमाहरूले आक्रमण गरिरहेका छन्, मुस्लिमहरूमाथि त्यही छ, बुद्धिज्ममाथि त्यही छ हैन। अब यतातिर चाहिँ तपाईँको अब के अरे अब हिन्दुइज्मको नाममा अब त्यही छ हैन, सांस्कृतिक सभ्यताका यत्र समस्याहरू छन्। अर्कोतिर चाहिँ मैले चाहिँ देखेको अर्को तेस्रो चाहिँ उनको सङ्कट के हुन्छ भने यो पछिल्लो कालमा विशेष गरी यो चीनको उदयपछि चीनको नेतृत्वमा जो चाहिँ अन्तर्राष्ट्रिय जो पावर सेन्टर हो नि, विश्वको जो पावर सेन्टर हो, त्यो सेन्टर बिस्तारै अब पश्चिमबाट पूर्वतिर सर्न सुरु गर्यो। अब त्यसकारणले बजार पनि चाहिँ एसियन राष्ट्रहरूको चाहिँ नियन्त्रणमा गयो, विश्वभरिको बजार नम्बर 1। दोस्रो चिज चाहिँ अब सिभिलाइजेसन त्यसको निम्ति ठुलो तगारो भयो, उनको निम्ति ठुलो तगारो भयो, प्राचीन पनि छ सिभिलाइजेसन, पूर्वीय सिभिलाइजेसनहरू। र तेस्रो चिज चाहिँ पावर सेन्टर पनि अब चाहिँ पश्चिमबाट पूर्वतिर शिफ्ट हुनु सुरु गर्यो। अब यो तीनटै चिज आफ्नो अनुकूल नभइसकेपछि उनको त केही पनि रहन्न। त्यसकारणले गर्दाखेरि उनीहरू यस्तो सङ्कटमा छन्, अहिले पश्चिमाहरू यस्तो सङ्कटमा छन् कि यदि चाहिँ काहीँ पनि अब युद्ध भट्काउन सकिएन भने, अथवा चाहिँ काहीँ विग्रह चाहिँ खडा गर्न सकिएन र त्यसको आधारमा खेल्ने जमिन बनाउन सकेन भने उनीहरू कुनै पनि मोर्चामा रहन्न। अब उनीहरू कुनै पनि यो स्वाभाविक ढङ्गले यो प्रतिस्पर्धाबाट अथवा शैक्षिक ढङ्गले जसरी चाहिँ समाज अगाडि बढ्छन् नि, त्यो ढङ्गले पश्चिमाहरू चाहिँ टेक्न सक्ने सम्भावना काहीँ पनि छैन। त्यस कारणले त्यो जो सकस पैदा भइरहेछ नि अहिले उनीहरूलाई, जो चाहिँ छटपट्टि पैदा भइरहेछ, त्यो छटपट्टिबाट जन्मेको एउटा आक्रोश पनि हो भन्छु म। यो अहिले जो गतिविधि देखिँदैछ त्यो आक्रोश पनि हो। एउटा सङ्कटमा उनीहरू त्यो छन्। अब त्यसको प्रतिवाद गर्नको निम्ति सामर्थ्य शक्ति हामीसँग नभएको पनि होइन, अनुकूलता नभएको पनि होइन। मैले अघि नै भने केही समस्याहरू छन्। जस्तो पहिलो कुरो त नेपालको यो जो दृश्य हामी देखिरहेछौँ, अब नेपालीहरूको सामान्य चेतनाले अनुमान नगरेको, पहिले यस्तो चाहिँ अनुभव नभएको, यस्तो नभोगेको एउटा कुरा। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ सङ्गठित हुन र बुझ्न कठिनाइ भइरहेछ, समय लाग्दो रहेछ हैन। एउटा नयाँ चिज आयो भने त त्यसको वरिपरि थेग्रिन त समय लाग्छ नि हेरी, एउटा त्यो समस्या। दोस्रो समस्या के हो भन्छ भने उनीहरूले धेरै लामो तयारी साथ चौतर्फी जो चाहिँ तपाईँको आफ्नो मोर्चा बलियो बनाए नि, अब यसको परिणाम एकैचोटि तपाईँको देखिँदाखेरि त्यो सबै मोर्चा तोड्नको निम्ति चाहिँ गाह्रो हुने, त्यो अलिकति टाइम लाग्ने। त्यो कारणले गर्दाखेरि यो चाहिँ भयानक देखिएको हो। तर यदि नेपालीहरूको मनोविज्ञानको कुरा गर्नुहुन्छ र यस्ता मान्छेहरू जो सत्तामा बसेका छन् नि, यिनीहरूको जनमतको कुरा गर्नुहुन्छ र विश्व परिस्थितिको कुरा गर्नुहुन्छ भने अब यिनीहरूलाई समाप्त पार्न वा यिनलाई चाहिँ निमिट्यान्न पारेर नेपाल जोगाउनुको निम्ति मलाई लाग्छ ठुलो कुरा केही पनि मैले देख्दैन। त्यो नै सबभन्दा चाहिँ अनुकूल अवस्थामा हाम्रो निम्ति अगाडि छ।
हैन त्यो शक्ति कहाँबाट प्राप्त हुन्छ? अब मैले यसकारण होइन, मैले उठान एउटा गरेको शक्ति सुन्नुहोस्, अब शक्ति भन्नाले अहिले संगठनात्मक शक्ति मैले भने नि संगठनात्मक शक्ति निस्कन सकेको छैन, निस्केला, तर त्यो त एउटा रूप भयो होइन। त्यसको सबै जग बनेपछि संगठनात्मक शक्ति भने त त्यसलाई चाहिँ नेतृत्व गर्न, त्यसलाई अभिव्यक्त गर्नको निम्ति चाहिँ बाहिर आउने हो। तर त्योभन्दा पनि चाहिँ अब बलियो शक्ति भने त्यसको आधार दुईटा मैले हेर्छु। एउटा समाज विकासको प्रक्रिया के हो हामीले हेर्नुपर्छ। जस्तो विश्वको ट्रेन्ड के हो, पहिलो कुरा नेपाललाई बुझ्नको निम्ति विश्वको ट्रेन्ड नहेरी हुँदैन। मैले अघि नै भने नि वेस्टर्नहरू जसरी कमजोर हुँदै गए, अब त्यसको असर त नेपालभित्र पनि भइरहेछ र नेपालभित्र पनि उनीहरू कमजोरै हुँदै गइरहेछन्। ट्रेन्डको कुराले गर्नुहुन्छ भने है, उनीहरू एक्सपोज भइरहेका छन्, उनीहरू बदनाम भइरहेका छन्। जस्तो चाहिँ माधव नेपाल त कट्टु खोलेर आउनु पर्यो नि, आज माधव नेपाल त कट्टु खोलेर आउनु पर्यो नि। त्यति मात्र होइन, म त प्रश्न उठाउँछु, तपाईँको मदन भण्डारी मार्नमा यिनको हात छ भने अब हामीले किन डराउनु पर्ने भयो? यिनी हतियार हाउनु भने हामीले किन डराउनु पर्ने भयो? नत्र भने अहिले यिनको 3/4 सरकार भएको बेला छानबिन गर्दैन मान्छेले होइन। अघि पछि त यिनले सधैँभरि के टाले, हाम्रो बहुमतको सरकार बनेन भने टाले। यिनकै आयोगले होइन त्यो हत्याकाण्ड हो भनेर चाहिँ 2-3टा रिपोर्ट प्रकाशित गरेको यिनले पार्टीले बनाएको आयोग, त्यो कसले रोक्यो? दरबार हत्याकाण्ड छानबिन गर्न कसले रोक्यो? रोकेको त यिनले हो नि। यिन त उनका एजेन्ट हुन्, त्यो मिसनमा काम गरिरहेछन्। भनेपछि अब उनीसँग केही छैन, जनमत छैन, एक जनमत छैन। दोस्रो कुरा के छैन भन्छ भने समाज विकासको प्रक्रिया यिनको अनुकूल छैन हैन। किन भन्छ भने यो करेन्ट जो छ नि हैन, विश्वको एउटा विकासको जो प्रक्रिया छ नि, यसको अपोजिट करेन्टमा आएर कोही मान्छे पनि टेक्दैन, अहिले टेक्न सक्ने स्थिति छैन हैन। यिनी जति शक्ति लगाउन्, यहाँ त यिनको खेल एमालेको त खेल जम्मा के देख्यो, एमाले काङ्ग्रेसभित्र पनि छन्, मैले आर्जुकै नाम लिएँ हैन, त्यो माओवादीभित्र पनि छन्, त्यो म दरबारी हौँ भन्ने मान्छेहरू पनि छन्, सबै छन्, त्यो हिन्दुत्वकै ब्यानरमा पनि छन्, सबै खालका मान्छेहरू छन्। तर यिनको चाहिँ तपाईँको अब प्रयास त के हो, यिनको चाहिँ होल के देख्यो नेपालमा भन्छ भने एन्टी इन्डियन सेन्टिमेन्ट प्रयोग गर्ने नेपालीहरूको, किन इन्डियाले अत्याचार गर्दै आएको छ हैन। एन्टी इन्डियन सेन्टिमेन्ट प्रयोग गरेर चाहिँ आफूलाई राष्ट्रवादी रूपमा प्रस्तुत गर्ने अनि चिनिया मित्रताको कार्ड देखाउने पश्चिमा रणनीतिमा खेल्ने मञ्चन यसरी हुन्छ, मञ्चन यसरी भइरहेछ। माओवादी र एमालेको चाहिँ तपाईँको मुकुण्डो यो हो हैन, तपाईँको एन्टी इन्डियन सेन्टिमेन्टमा खेल्ने, चिनिया कार्ड देखाउने मित्रताको, चीनसँग हाम्रो चाहिँ कनेक्टिभिटी विस्तार गर्ने प्राथमिकता छ हाम्रो भन्ने पश्चिमा रणनीतिमा खेल्ने। अब यो डिजाइनबाट चाहिँ यो शक्तिलाई अगाडि उभ्याइएको हो हैन। तपाईँ एकता भन्नुहोस्, यही हो, मैले पहिले नै साफ भनेको थिएँ, यो सबै वेस्टर्नहरूको पहल हो भनेर मैले यिनको एकता नहुँदै भनेको कुरा हो। त्यो त आज छर्लङ्ग भयो नि, सबैले देखेँ नि। त्यो बेला मलाई गाली गरे, कति मान्छेले पत्याएनन्, चीनले गराउन लाग्छ भने, कतिपयले त चीनले गराउन लाग्छ भने हैन, कतिपयले इन्डियन पनि होला नि, एउटा पक्ति लाग्यो होला, तर डिजाइन पश्चिमाहरूको हो भन्ने कुरो उही बेला साफ थियो हैन। त यसमा उत्तर छिमेकी देश उत्तर र दक्षिणको जो छिमेकी देश छ, हामी जुन भूखण्डमा छौँ, यिनीहरूको रियाक्सन क्रमशः हाम्रो देशमा के हुन सक्ला र अन्ततोगत्वा त हाम्रो मुलुक त सर्वत्र उनीहरूको अहिले पकड छ भने त प्रशासनमा छ, सुरक्षामा पनि होला, न्यायालयमा होला, अरू राजनीतिक विरुद्ध अरू सबै संवैधानिक अङ्ग एज अ होल समाजमा यत्र तत्र सर्वत्र अहिले जुन देखिन्छ नि, त हाम्रो मुलुक बाँच्छ कसरी, रहन्छ कसरी, के होला? यो त बडा एउटा डरलाग्दो तस्बिर तपाईँले जुन बताउनु हो। अब यस्तो छ, यसमा हामीले एउटा चाहिँ अब देश कसरी बाँच्छ भन्ने कुरोलाई हेर्न पहिलो कुरो त हामी आफैलाई हेर्नुपर्छ। दोस्रो कुरो हामी मात्रै होइन, यहाँ हामीभन्दा बाहिर पनि, जस्तो मैले भने नि उनका बिचमा जो विश्वव्यापी रूपमा लडाइँ छ नि, त्यो पक्षलाई पनि हेर्नुपर्छ। पहिलो कुरो त अब हामी सिद्धिने भने म बाहिरी कोणबाट भन्छु, अन्तर्राष्ट्रिय कोणबाट, अन्तर्राष्ट्रिय चाहिँ जो द्वन्द्व छ अहिले होइन, जो ध्रुवीकरण भइरहेको छ, त्यो कोणबाट हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने नेपाल सिद्धिनको निम्ति उनका बिचमा युद्ध हुनुपर्छ, नत्र नेपाल केही पनि हुँदैन। किन भन्छ भने नेपाल त यस्तो पोइन्ट हो, यो यस्तो भूराजनीतिक पोइन्ट हो कि यो पोइन्टभित्र जस्तो भन्छ अहिले त्रिपक्षीय जो सन्तुलन हामीले नेपालमा हेरिरहेका छौँ, पश्चिमाहरूको, इन्डियनहरूको र चिनियाहरूको होइन, र तिनका वरिपरि रहेका अरू शक्तिहरूको भनौँ न। अब यो कस्तो खालको चाहिँ ब्यालेन्स हो त भन्छ भने, अब यो ब्यालेन्सभित्र जुन शक्ति कमजोर हुन्छ नि, जुन शक्तिले खुट्टा छाड्छ नि, त्यसको चाहिँ तपाईँको अन्त्य हुन्छ। नेपालको भूराजनीतिको जटिलता त्यो हो। जस्तो चिनियाहरू चाहिँ तपाईँको लुज हुने बित्तिकै होइन, अब पश्चिमाहरू सफल हुन्छन्
उसको जो उत्थान भइरहेछ नि त्यो चाहिँ पुरै चाहिँ ध्वस्तै हुन्छ। किन तिब्बत विभाजित हुन्छ, तिब्बत विभाजित भएपछि अब चीन चाहिँ अस्तव्यस्त हुन्छ हैन, निशाना त तिब्बत हो। अब पश्चिमाहरू चाहिँ कमजोर भए अथवा पराजित भए भने अब उनले खेल्ने कडीको रूपमा जस्तो अहिले चीनका विरुद्ध ठुलो युद्धको तयारी गरेर उनले चाहिँ मैले भने नि एउटा सर्लक्कै चीनको घेराबन्दीदेखि लिएर तपाईको उइगुरलाई भट्काउने, अफगानिस्तानबाट चाहिँ निगरानी गर्ने, भारतसँग सामरिक रणनीति बनाउने, त्यसपछि साउथ चाइना सी, अब कोरिया लगायतका मङ्गोलिया सबैसित हामीले हेरिरहेछौँ। अब यो सबै घेराबन्दी को रणनीतिसँगै जोडेर आएको हो नेपालको छनौट उनीहरूको हैन। किन त्यो एक्सन गर्ने पोइन्ट हो यो नेपाल भने मैले बोले एक्सन गर्ने पोइन्ट हो। किन भन्छ भने तिब्बत चाहिँ चीनको सबभन्दा कमजोर कडी हो, त्यसकारणले अब त्यो कमजोर कडीमाथि हान्ने पोइन्ट नेपाल हो। त्यसकारणले गर्दाखेरि अब नेपालमा उनीहरू असफल भयो भने उनीहरू पनि डुब्छन्, पश्चिमाहरू पनि डुब्छन्। अब इन्डियनहरूको त्यही समस्या छ। इन्डियनहरू त झन् चाहिँ नेपालमा त के समस्या छ, हामी त यसरी टेकेका छौँ यत्रो षड्यन्त्र हुँदाहुँदै यत्रो सानो देश। अब पश्चिमाहरू चाहिँ तपाईँको यहाँ साँच्चीकै तपाईँको टेक्ना दिन त इन्डिया त चाहिँ अब अहिले नेपालमा जो समस्या छ योभन्दा 1000 गुणा ठुलो रफ्तारमा इन्डियाको विघटन सुरु हुन्छ। इन्डियामा त केही पनि छैन, इन्डियालाई जोगाउने केही पनि छैन, त्यो सैन्य शक्तिले जोगा देश हो, अरू जोगाउने राष्ट्रिय भावना केही पनि छैन। भनेपछि यो सन्तुलन मलाई लाग्छ यो सितिमिति भङ्ग हुँदैन, त्यसको निम्ति उनका बिचमा युद्ध हुनुपर्छ। उनका बिचमा युद्ध भयो भने यो सन्तुलन यहाँ बिग्रन्छ, युद्ध नहुँदासम्म यो सन्तुलन रहन्छ, सन्तुलन रहेसम्म नेपाल चाहिँ अब डिसमेन्टल हुँदैन। यताउति म एउटा मात्रै कृपया केही भन्न खोज्दै हुनु त। र अर्को पाटो मैले हाम्रो पाटो भन्न खोजेको, हाम्रो पाटो के हुन्छ भने मलाई लाग्छ अब चाहिँ त्यसरी चाहिँ अब उनले जो डिजाइन बनाएका छन् नि त्यसरी चाहिँ नेपालभित्र आएर चाहिँ सजिलैसँग बिना प्रतिरोध चाहिँ उनीहरू बसिहालौँला भन्ने चाहिँ सपना उनले पनि देखेका छैनन् जस्तो मलाई लाग्छ। सङ्गठित हुन समस्या भएको हो हैन, अलिकति सचेत ढङ्गले जान, किन मान्छेलाई बुझाउन र बुझ्न समस्या भएको हो नेपालीहरू। तर भावनात्मक रूपमा र सामान्य चाहिँ सोचमा नेपालीहरू धेरै सचेत छन्। अब यस्ता कुरा धेरै बुझिसके, यिनी के हुन्, यिनी कुन तत्त्व हुन् भन्ने कुरा धेरै बुझिसके। त्यसकारणले गर्दाखेरि त्यो प्रतिरोधको जो सम्भावना छ नि त्यसलाई पनि उनीहरूले बुझेको हुनुपर्छ। त्यसकारणले नेपाल यताउति हुने सम्भावना छैन र मैले देख्छु बरु सम्भावना यिनलाई परास्त गर्ने बढी सम्भावना छ। हामीले चारैतिर कुनै पार्टीको दायराको पर्खाल तोडेर हामीले सोच्ने त्यो दिशातिर हो। आवश्यक पर्दा नेपाली पार्टीगत स्वार्थभन्दा माथि उठ्न पनि सक्छन् भन्ने यहाँको विश्वास हो कि? उठ्न सक्छन्, एउटा त त्यो सामान्य नियम भयो। दोस्रो कुरो अब उठ्नै पर्छ भने मलाई के लाग्छ भन्छ भने जो आफ्नो पार्टी पनि बसिया छ नि त्यो पार्टीभित्र यिनको आफ्नो नेतै छैन हैन, त्यो कुरो यिनले बुझ्छन् कि बुझ्दैनन्? त्यो भित्र अरू कसैको एजेन्ट बसिरहेछ, अर्काको निम्ति काम गर्ने बसिरहेछ, जसले अर्काको खान्छ, अर्काको निम्ति सोच्छ, अर्काको निम्ति बाँचेको छ र अर्काको निम्ति चाहिँ तपाईँको पुरै भूमिका खेलिरहेको छ, त्यो यिनको नेता कसरी हुन्छ? अहिले त्यो चेतना यिनको आन्न भने यिनी पनि डुब्छन्। त्यो देश त मतलब देश डुब्ने भने त यिनी सबै डुब्ने न हो। त्यसकारणले गर्दाखेरि अहिले त के हो मैले बुझेको हुन्छ भने यिनी काङ्ग्रेस, एमाले, माओवादी, मधेसी अथवा चाहिँ विभिन्न आवरणका जति पार्टी छन् यो अपराधी जो ग्याङको जो चाहिँ तपाईँको एउटा ऊ छ नि सञ्जाल छ नि यसलाई नतोडिकन त तिनको कार्यता पनि बाँच्दैन हैन। देश त उनीहरूको मुख्य निशाना नै भयो हैन, नेपाल त उनको निशाना नै भयो। त्यसकारणले गर्दाखेरि सबै पार्टीका पङ्क्तिका मान्छेहरू यो चाहिँ तपाईँको मुद्दामा स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, एउटा मात्रै विषयको यहाँले अलिक प्रस्ट्याइदिनुहोस् है। आम दर्शक जो लाखौँ हेरिरहनु भएको छ, अफगानिस्तानमा पनि परिवर्तनका नाममा यस्ता घटनाहरू घटे जो अफगानिस्तानको जुन हकीकत जुन कन्तबिजोक अवस्थाबाट अफगानिस्तान गुज्रिरहेको छ, त्यसै गरी इराकमा पनि एक खाले त्यहाँ चाहिँ डेमोक्रेसी भएन भनेर त्यहाँ हो। कर्णेल गद्दाफीको देशको पनि उदाहरण हामी दिन सक्छौँ। आज यति ठुलो वितण्डा मचिएको छ, सिरिया अर्को युद्ध अर्को खालको अवस्थाबाट गुज्रिरहेको छ। पछिल्लो समयमा श्रीलङ्कालाई पनि जोड्न सकिन्छ। श्रीलङ्कामा कसको खेल हो के हो भनेर यसरी विभिन्न त्यहाँ पनि एउटा बडा ठुलो वितण्डातर्फ उन्मुख छ। त नेपालको सन्दर्भमा जुन खालको परिवर्तनको हामीले आश गऱ्यौँ, जुन खालको अपेक्षा गऱ्यौँ र संलग्नता पनि नेपाली जनको नभएको पनि होइन, भएको पनि, तर जुन अवस्थामा यो परिवर्तन सँगसँगै आउने यस्ता खालका समस्याहरू छन् नेपालको सन्दर्भमा हामीमा प्रतिवाद गर्ने क्षमता छ त यहाँले भन्नुभयो। तर त्यो उदाहरण हेर्दा त्यति सहज देखिँदैन। साँच्चै त्यही ढङ्गले त्यस्तै चाहेका छन् अन्तर्राष्ट्रिय तागतले भने जो अफगानिस्तान देखियो, इराकमा देखियो, अरू देशमा पनि देखेको छ। त्यस्तो नेपाल
त्यस्तो हुँदैन भनेर कसरी पत्याउने? होइन, नेपाललाई त्यही बनाउने नै हो, यिनको सोच त्यही बनाउने हो होइन। अब त्यो सङ्गठित तपाईँले भनेको कुरो सत्य हो। जस्तो अन्त जो प्रतिरोध चाहिँ जो गाह्रो भइरहेछ नि अहिले, उनीहरूले चाहिँ आफ्नो मिसन सफल पारिसकेपछि जो इराकमा चाहिँ लिबियामा अफगानिस्तानमा हामी देखिरहेछौँ नि, त्यस्तो समस्या त उनले सिर्जना गर्न खोजेको हो। तर अब ती देशभन्दा नेपाललाई अलिकति फरक कोणबाट हेर्नुपर्छ भन्ने मेरो भनाइ अब किन हुन्छ भने, पहिलो कुरो त अब हामी सङ्गठित छैनौँ, सङ्गठित हुँदै जाउँला, हाम्रो आफ्नो समस्या छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा हो, मैले अघि नै पनि भने नि, नेपाललाई अफगानिस्तान बनाइहाल्नको निम्ति वा इराक लिबिया बनाइहाल्नको निम्ति अन्तर्राष्ट्रिय शक्तिहरूका बिचमा युद्ध हुनुपर्छ। त्यो नभइकन यो सम्भव मैले देख्दिनँ होइन। उनको समस्या त्यहाँ आएर जोडिएको छ, नेपालको भू राजनीतिमा। मैले अघि नै भने नि, चिनियाहरू अथवा चाहिँ पश्चिमाहरू अथवा इन्डियनहरू नेपालको भू राजनीतिसँग यिनको जीवन मरणको जो प्रश्न जोड्यो नि, अब त्यसको निम्ति उनीहरू युद्धमा तयार हुनुपर्छ, होइन भने यो सम्भव छैन। अहिले पश्चिमाहरू जस्तो अहिले आएर चाहिँ अफगानिस्तान बनाइहाल्ने त्यो हिम्मत चाहिँ पश्चिमाहरूले यहाँ गर्ने मैले देख्दैन। अब त्यो गर्ने भनेको सिधै चिनसँग वारमै जाने हो, अरू केही पनि होइन। जस्तो साउथ चाइना सीमा गरिरहेछ नि त, उनले साउथ चाइना सीलाई कन्ट्रोल गरेर पुरै दक्षिण एसियाबाट चिनलाई अलग गर्ने जो रणनीति बनाएको छ नि, अब त्यसको निम्ति चिनले कतिपटक चाहिँ अमेरिकन युद्धपोतहरू लखेट्यो होइन, कतिपटक आक्रमणको धम्की दिइरहेछ। आक्रमण धम्की मात्रै होइन, उनीहरूले आक्रमणको निम्ति तयार हुने भनेर चाहिँ आफ्नो चाहिँ सैन्य क्षेत्रमा आफ्ना नागरिकको बिचमा उनले स्कुलिङ अगाडि बढाइसकेका छ। त उनलाई के प्रश्न छ भन्छ भने, पश्चिमाहरूसँग एकपटक वार हुन्छ एकपटक किन हुन्छ त भन्छ भने, उनले त वार भड्काउँछन्, उनले त युद्ध भड्काउँछन् नि। त बाँच्नको निम्ति जब म डुब्छु भन्ने निश्चित भइसक्यो, प्रतिस्पर्धाबाट सक्दैन भने त उनले त्यो युद्ध भड्काउँछन्। त्यो भड्काउँछन् भन्ने उनीहरूलाई पनि थाहा छ, त्यस कारणले गर्दा त्यसको तयारी उनले पनि गरेका छन्। अनि नेपालभित्र त्यसरी आक्रमण गर्न, अफगानिस्तान बनाउन सजिलो मैले देख्दैन। उनले गर्ने के हो भन्छ भने, त्यस कारणले उनले अहिले बनाएको डिजाइन के हुन्छ भने, माथिबाट त्यसरी हात हाल्न सक्ने स्थिति छैन। त्यो भएर चाहिँ यहाँ चाहिँ मानिस नागरिकहरूका बिचमा, जनताको बिचमा विभिन्न खालका चाहिँ विग्रह बढाउने र त्यसलाई युद्धमा लैजाने होइन। जस्तो चाहिँ गृहयुद्ध भन्छ नि, धर्मको नाममा, जातिको नाममा अथवा चाहिँ सम्प्रदायको नाममा, कुनै नाममा चाहिँ युद्धमा लैजाने, भाँड भैलो गर्ने। अनि त्यो गृहयुद्धमा गइसक्यो भने राष्ट्रसङ्घ खेल्ने ठाउँ पाउँछ नि त्यहाँ त। राष्ट्रसङ्घको उनको कब्जामा छ। राष्ट्रसङ्घ जस्तो अस्ति अन्मिन आयो नि, अन्मिन त माओवादीले नि बोलायो, त्यो त डिजाइन त पहिले बनाएको थियो। हामी यसरी सम्झौतामा लैजान्छौँ, तिमीले चाहिँ राष्ट्रसँग आउनुपर्छ भनेर आएको न हो त्यो त। अब त्यस्तै गरेर भोलि चाहिँ तपाईँको गृहयुद्ध गराउने, त्यसपछि अब राष्ट्रसङ्घको पहलमा मिलाउँछौ भन्ने, घुस्ने अनि थायी रूपमा टेक्ने उनको त्यो रणनीति हो अहिले। उनले सिधै अफगानिस्तान बनाउने, अब त्यो रणनीति भोलि बन्ला। अहिले मलाई लाग्छ उनको योजना त्यो छैन। हस्, कतिपय विषय अरू पनि विश्लेषण हुन सक्थ्यो, कार्यक्रममा आइदिनु भयो। यहाँलाई म यतिसम्म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। धन्यवाद यहाँलाई। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, राजनीतिक विश्लेषक, राष्ट्रिय र अन्तर्राष्ट्रिय पछिल्लो नेपालसँग सन्दर्भ जोड्दै गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।